राजतन्त्रको राष्ट्राध्यक्ष र गणतन्त्रको राष्ट्राध्यक्षमा फरक हुनुपर्छ भनेर आफूले हेक्का राखेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। साबिकै मन्त्रालयहरू पाए मात्र सरकारमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान। प्रतिनिधि सभाको बैठकको शून्य समयमा उठेका एजेन्डामा राष्ट्रपालले खोज्यो सरकारको जवाफ। सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपचुनावमा चर्चा भएसँगै रमेश प्रसाई भन्छन् म उपचुनावमा उठ्ने कुरा भएको छैन। 11 दिन पैदल हिँडेरै काठमाडौँ आइपुगे मिटर ब्याज पीडित। सोमबारदेखि माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने तयारी। मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्न गम्भीर हुन सरकारलाई सांसद गङ्गा कुमारी बेलवासीको आग्रह। कालापानी, लिपुलेक र लिम्पियाधुराको जनगणना किन भएन भन्दै सरकारलाई सांसद शेरबहादुर कुँवरको प्रश्न। रेशम चौधरी केही महिनामै रिहा हुने जसपा अध्यक्ष उपेन्द्र यादवको दाबी। राष्ट्र सिकिस्त बिरामी छ भन्दै संसदमा नेपाली कांग्रेसका नेता शेखर कोइरालाको सम्बोधन। प्रदेश 1 को नाम कोशी राख्ने निर्णयको विरोधमा शान्तिपूर्ण आन्दोलन गरिरहेका पदम कुमार लिम्बुको प्रहरीको लाठी प्रहारबाट ज्यान गएकोमा जसपा सांसद अशोक राईको आपत्ति। सवारी दुर्घटनामा परि घाइते भएकाहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाको माग। नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान। प्रहरीको आन्तरिक शुद्धिकरण आफ्नो भीष्म प्रतिज्ञा भएको नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरको प्रतिबद्धता। देशलाई अनुशासित र स्वच्छ प्रहरीको आवश्यक रहेको गृह सचिव विनोद प्रकाश सिंहको दाबी। कृषि क्षेत्रको अधिकारलाई हेरेर संघीयताका आधारमा नेपाल पशुधन गुरु योजना बनाउन आवश्यक रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माको भनाई। इन्जिनियरिङ काउन्सिलले पहिलो पटक इन्जिनियर व्यवसाय दर्ता हुनका लागि लाइसेन्स परीक्षा लिन सुरु गर्यो। तनहुँ 1 मा गोविन्द भट्टराईलाई कांग्रेसले उम्मेदवार बनाउने। राजधानीको अधिकार गृह मन्त्रालय मातहत सार्न लभिङ सुरु। नयाँ खिम्ती 12 विषय प्रसारण लाइन निर्माण सम्पन्न गर्न विद्युत प्राधिकरणको ताकेता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका 3 एटिसी निलम्बित। स्टार्टअपले 3% ब्याज दरमा 25 लाख रुपैयाँसम्म ऋण पाउने के छन् मापदण्ड, यसको विषयमा पुरै जानकारी। 26.87 अङ्कले घट्यो नेप्से परिसूचक। कारोबार र कम्पनी खुम्चियो। सुनको भाउ 600 रुपैयाँले घट्यो। होन्डुरसले तोड्यो ताइवानसँगको कूटनीतिक सम्बन्ध। बेलारुसमा आणविक हतियार भण्डारण गर्ने पुटिनको घोषणा र अन्नपूर्ण म्याराथनको तेस्रो संस्करण जेठको 20 गते हुने। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला, अलमा क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्राध्यक्ष, राजतन्त्रको राष्ट्राध्यक्ष र गणतन्त्रको राष्ट्राध्यक्षमा फरक हुनुपर्छ भनेर आफूलाई हेक्का रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाइको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले राजतन्त्रको राष्ट्राध्यक्ष र गणतन्त्रको राष्ट्राध्यक्षमा फरक हुनुपर्छ भनेर आफूलाई हेक्का रहेको बताउनु भएको छ। गोर्खा भ्रमणका क्रममा आइतबार गोर्खा सङ्ग्रहालयमा संक्षिप्त सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नागरिकसँग जोडिने र पिरमर्का बुझ्ने विषयमा राजतन्त्रका राष्ट्राध्यक्ष र गणतन्त्रका राष्ट्राध्यक्ष बीच फरक हुनैपर्छ भन्नेमा आफूले हेक्का राखेको बताउनुभयो। उहाँले कुनै पनि व्यक्तिको आउजाउलाई सवारी भन्ने शब्द प्रयोग नगर्न पनि सुझाव दिनुभयो। विशिष्ट व्यक्ति आउजाउ गर्दा सवारी भयो भन्दाखेरि सामन्तवादी शैली जस्तो देखिने र ठेट नेपाली शब्द पनि नभएकाले बरु आवागमन भन्न पनि राष्ट्रपति पौडेलले सुझाव दिनुभयो। पछिल्लो समय उहाँले आफ्नो भ्रमणका बेला अरू गाडी र नागरिकको आवागमन नरोक्न निर्देशन दिँदै आउनु भएको छ। यसैबीच राष्ट्रपति पौडेलले बुढी गण्डकी आयोजना, पालुङटार विमानस्थल निर्माण स्थल र मनासलु पदमार्ग राम्रोसँग सञ्चालन गर्न सकेमा गोर्खाको मुहार फेरिने पनि बताउनुभयो। राष्ट्रपति भएपछि पहिलो पटक काठमाडौँ बाहिरको भ्रमण गर्नुभएका पौडेलले पत्नीका साथमा गोरखकाली र गोरखनाथ मन्दिरमा झण्डै आधा घण्टा पूजाआजा गर्नुभयो। त्यसले उहाँले पैदलै हिँडेर गोर्खा दरबार सङ्ग्रहालयको अवलोकन गर्दै पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण पनि गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुनका लागि साबिकका मन्त्रालयहरू पाउनुपर्ने शर्त अगाडि सारेको छ। यसअघि सरकारमा जाँदा पाएका 3 मन्त्रालयहरूमा उसले दावी गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा यसअघि सहभागी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय सहित शिक्षा, स्वास्थ्य र श्रम मन्त्रालय पनि पाएको थियो। साथै स्वास्थ्य राज्यमन्त्री पनि पार्टीको भागमा परेको थियो। फेरि पनि तिनै मन्त्रालय पाउने शर्तमा मात्रै पार्टी सरकारमा जाने ढोका खोल्न सक्ने प्रवक्ता डाक्टर मुकुल ढकालले बताउनुभयो। तर प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालय आफ्नै पार्टीसँग राख्ने तयारी गर्नुभएको छ। अहिले सरकारमा भौतिक योजना मन्त्री रहनुभएका नारायण काजी श्रेष्ठलाई गृहमा सार्ने उहाँको योजना छ। प्रवक्ता ढकालले यस विषयमा आफूहरूलाई कुनै आधिकारिक जानकारी नरहेको बताउनुभयो। राष्ट्रपालले सरकारमा जाने शर्तका रूपमा केही सैद्धान्तिक विषयहरू पनि उठाएको छ। यसअघि आफ्नो पार्टीका तर्फबाट सरकारको न्यूनतम साझा कार्यक्रममा समावेश गरिएका एजेन्डाहरूलाई निरन्तरता दिनुपर्ने अडान पार्टीको रहेको छ। यदि प्रधानमन्त्रीले रासोपाका शर्तहरू मानेर साबिकी मन्त्रालयहरू दिन तयार भएमा गृहमा को जान्छ त भन्ने प्रश्नमा डाक्टर कालले यस विषयमा पछि पार्टीमा छलफल हुने पनि बताउनु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारले शून्य समयमा उठेको विषयमा जवाब दिन माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभएको छ, शून्य समयमा उठेका धेरै विषयको सरकारले जवाब दिएको छैन, त्यो जवाबको पनि माग गर्छु। उहाँले आर्थिक सङ्कटका कारणले कुनै विकास निर्माणको काम अगाडि बढ्न नसकेको बताउनुभयो। उहाँले भन्नुभएको छ, अहिले देश आर्थिक सङ्कटमा परिरहेको छ, कयौं विकासका आयोजनाहरू सुचारू भएको देखिँदैन, स्थानीय तह र सङ्घीय सरकारको समन्वय पनि देखिँदैन, विकासका कामहरूलाई सरकारले अहिले ल्याइरहेको विधेयक मार्फत अनुगमन राम्रोसँग गरेर यथार्थ विवरण पेश गर्ने हो कि भन्दै उहाँले प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3 क्षेत्रमा हुने उपचुनावमा कसलाई उठाउने भनेर निधो गरिसकेको छैन। तर सामाजिक सञ्जालमा भने रमेश प्रसाई र सागर ढकालको नाम एकाएक चर्चामा आएको छ। चितवन 2 सहित तनहुँ 1 र बारा 2 मा आगामी वैशाख 10 गते उपचुनाव हुँदैछ। चितवन 2 मा सभापति रवि लामिछाने नै उम्मेदवारी हुँदै हुनुहुन्छ। तर बाँकी 2 क्षेत्रमा उम्मेदवार टुङ्गो लागेको छैन। रासोपाको विधान अनुसार कुनै पनि निर्वाचन क्षेत्रबाट उम्मेदवार बन्न पहिले प्राइमरी इलेक्सन भएर जानुपर्छ। यदि सम्बन्धित निर्वाचन क्षेत्रमा तत्कालीन मतदाताको संख्या मध्ये 0.1% पार्टी सदस्य छन् भने उनीहरूले भोट गरेर छानेको व्यक्ति उम्मेदवार बन्नेछन्। तर त्यति सदस्य नभएको अवस्थामा केन्द्रीय समितिले निर्णय गर्ने बताइएको छ। एकाएक सामाजिक सञ्जालमा आफ्नो नाम चर्चामा आएको देखेर प्रसाईले भने अचम्मित मान्नु भएको छ। उपचुनावमा कसलाई उम्मेदवार बनाउने भनेर पार्टीले छलफल नै नगरेको उहाँले बताउनुभयो। म आकांक्षी पनि होइन र पार्टीले उम्मेदवारबारे निर्णय त के छलफल समेत गरेको छैन, प्रसाईले भन्नुभएको छ। यदि पार्टीले उम्मेदवार बन्न प्रस्ताव गर्यो भने तयार हुनुहुन्छ त भन्ने प्रश्नमा उहाँले जवाब दिनुभयो, मेरो व्यक्तिगत मान्यता र पार्टीको समेत नीति सकेसम्म कतै पनि टुरिस्ट उम्मेदवार नउठाउने, अपवादको स्थितिमा बाहेक हामी सोही निर्वाचन क्षेत्रका व्यक्तिलाई नै उम्मेदवार बनाउँछौँ उहाँको भनाइ छ। पार्टीका एक पदाधिकारीले पनि उपचुनावमा कसलाई उम्मेदवार बनाउने भनेर अहिलेसम्म छलफल नभएको बताउनु भएको छ। मिटर ब्याज विरुद्ध महोत्तरीको बर्दिवासबाट पैदलै हिँडेर पीडितहरू 11औं दिनमा काठमाडौँ आइपुगेका छन्। बर्दिवासबाट पैदल हिँडेर 72 जनाको टोली आइतबार काठमाडौँको माता तीर्थ आइपुगेको हो। मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालको आयोजनामा उनीहरू विरोध स्वरूप पैदल हिँडेका हुन्। गाउँ गाउँबाट आएका उनीहरूले र्यालीसँगै नाराबाजी गर्दै हिँडिरहेका छन्। मिटर ब्याजी साहुले दुःख दिन थालेकाले महोत्तरीका मिटर ब्याज पीडित चैतको 2 गते काठमाडौँका लागि हिँडेका थिए। सोमबार भोलिदेखि माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने तयारी रहेको सङ्घर्ष समितिले जनाएको छ। राष्ट्रिय सभा सदस्य गंगा कुमारी बेलवासेले मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले यस्तो माग गर्नुभयो। उहाँले देशभर नै अहिले मिटर ब्याजी पीडितहरूको समस्या बढ्दै गइरहेकाले यसमा सरकारले गम्भीर बन्नुपर्ने बताउनुभयो। सांसद बेलवासेले हरेक तहमा मिटर ब्याजी पीडितहरूले समस्याको उठान गरे पनि समस्या समाधान हुन नसकेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले कालापानी लिपुलेक लिम्पियाधुरामा जनगणना नभएको विषय प्रतिनिधि सभामा उठाउनु भएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले उक्त क्षेत्रको जनगणना नहुँदा राम्रो सन्देश नगएको टिप्पणी गर्नुभयो। उहाँले 2018 सालमा जनगणना भएको क्षेत्रमा अहिले किन जनगणना नभएको भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, यसपल्ट त्यहाँ जनगणना नभएको सुनेको छु, जबकि सन् 2018 मा नै जनगणना भएको थियो, यसपल्ट त्यहाँ गणना किन छुटेको हो उहाँले प्रश्न गर्नुभएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी केही महिनामै रिहा हुने दावी गर्नुभएको छ। धनगढीमा पत्रकारहरूसँग कुराकानी
कुराकानी गर्दै उहाँले सर्वोच्च अदालतबाट चौधरी रिहा हुने दाबी गर्नुभएको छ। मुद्दाको प्रकृति हेर्दा उहाँ रिहा हुने सम्भावना रहेको यादवको दाबी रहेको छ। फरक प्रसङ्गमा उहाँले नेकपा एकीकृत समाजवादीसँग एकता हुन ढिलाइ हुनुको कारण पनि खोल्नुभयो। राष्ट्रिय समस्याहरू समाधान गर्न संविधान संशोधन आवश्यक रहेको पनि उहाँले औल्याउनुभयो। यादवले केही दिनमै मन्त्री परिषद विस्तार हुने दाबी गर्नुभएको छ। उहाँले आफूले उपनिर्वाचन लड्ने विषयमा अझै निर्णय गरी नसकेको समेत जानकारी दिनुभयो। प्रदेश सरकारहरूलाई अधिकार दिन नहुने यादवको जोड छ। आर्थिक सङ्कटबाट मुलुकलाई जोगाउन अर्थतन्त्रमा सुधारका लागि आवश्यक रहेको पनि यादवले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुक गम्भीर बिरामी अवस्थामा रहेको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै उद्यम गर्नेहरू हताश मनस्थितिमा देखिएको, कर तिर्नेहरू निराश रहेको, व्यापारिक सहरहरू उजाड देखिएको भन्दै मुलुक गम्भीर बिरामी अवस्थामा रहेको उहाँले बताउनुभयो। संघीयताप्रति वितृष्णा चुनिँदै गरेको भन्दै नेता कोइरालाले यो राजनीतिक असफलताको पहिलो खुड्किलो भएको बताउनुभयो। उहाँले अब ढिलो नगरी नागरिकको चाहना अनुसारको संसद, सरकार र प्रतिपक्ष दलहरू एक ठाउँमा उभिनुपर्ने धारणा व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद अशोक राईले प्रदेश 1 को नाम कोशी राख्ने निर्णयको विरोधमा शान्तिपूर्ण आन्दोलन गरिरहेका पदम कुमार लिम्बुको प्रहरीको लाठी चार्जबाट ज्यान गएकोमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आन्दोलनरत लिम्बुको प्रहरीको लाठी प्रहारबाट गम्भीर घाइते भई ज्यान गएको उल्लेख गर्दै यस्ता खालका अमानवीय ज्यादती रोक्न सरकारसँग माग समेत गर्नुभयो। गणतन्त्रमा पहिचानको अधिकार स्थापित गर्नका लागि शान्तिपूर्ण आन्दोलन गरिरहेकाहरूमाथि सरकारको दमनबाट ज्यान जानु अत्यन्तै निन्दनीय काम भएको उल्लेख गर्दै उहाँले आइन्दा यस्ता खालका घटना नदोहोर्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। संघीय लिम्बुवान मञ्चका नेता समेत रहनुभएका लिम्बुको विराटनगरमा आन्दोलनका क्रममा प्रहरीको लाठी चार्जबाट टाउकोमा गम्भीर चोट लागेको थियो। उहाँले चैतको 10 गते धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपचारको क्रममा उहाँको निधन भएको थियो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले सवारी दुर्घटनामा परि घाइते भएकाहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले ओखलढुङ्गाका 2वटा सवारी साधन दुर्घटनामा परि 8 जनाको ज्यान गएको र घाइते भएकाहरूको खर्च अभावमा उपचार गर्न कठिनाइ भइरहेको दृष्टान्त पेश गर्दै सरकारसँग सो माग गर्नुभएको हो। सांसद खतिवडाले सबै बसहरूमा यात्रुका लागि स्वास्थ्य बीमाको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। सांसद खतिवडाले उच्च तहका व्यक्तिहरूलाई भने राज्यले स्वास्थ्य उपचारको नाममा ठूलो धनराशि खर्च गर्दै आएको तर सर्वसाधारणले भने खर्चको अभावमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनु भएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गरिएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा एक कार्यक्रम आयोजना गरिएको कार्यक्रममा उहाँलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गरिएको हो। उहाँलाई गृह सचिव विनोद प्रकाश सिंहले प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। नवनियुक्त प्रहरी महानिरीक्षक कुँवरलाई सरकारले गत शुक्रबार प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले प्रहरीको आन्तरिक सुदृढीकरण आफ्नो भीष्म प्रतिज्ञा रहेको बताउनुभयो। सिंहदरबारमा प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाएपछि उहाँले यस्तो बताउनु भएको हो। प्रहरी महानिरीक्षक कुँवरले प्रहरीले गर्ने राम्रा कामहरू र विगतमा भएका त्रुटिहरू लुकाएर प्रशासन बलियो नबन्ने भन्दै उहाँले प्रहरीमा सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले प्रहरी प्रशासनको सुधार गर्ने दिन गनेर बस्ने छुट आफूलाई नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले अपराधको रोकथाम र अनुसन्धानमा कुनै पनि बहाना र विकल्प बिना काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले शान्ति सुरक्षाको उपलब्धता, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धानको निरन्तर समन्वय, सहयोग र सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा कानुनी राज्यको प्रत्याभूति दिलाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले नेपाल प्रहरीको क्रियाशीलतामा गुनासो आउन नदिने वचनबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त प्रहरी महानिरीक्षक कुँवरले अपराध प्रवृत्ति र दबावको सामु कुनै प्रकारको सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैबीच गृह सचिव विनोद प्रकाश सिंहले देशलाई अनुशासित र स्वच्छ प्रहरीको आवश्यक रहेको बताउनु भएको छ। आइतबार गृह मन्त्रालयमा नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई दर्जानी चिन्ह प्रदान गर्दै उहाँले यस्तो बताउनु भएको हो। सचिव सिंहले अनुशासित, स्वच्छ र व्यावसायिक प्रहरीले मात्रै अहिलेको समस्याको समाधान गर्ने उल्लेख गर्नुभयो। उहाँले समाजमा प्राविधिक गतिविधिहरू मार्फत अपराधका घटनामा वृद्धि भइरहेकाले त्यसको समाधान गर्न प्रहरी प्रशासनमा आत्मविश्वास र अठोटको आवश्यकता रहेको बताउनुभयो।
सचिव सिंहले अनुशासनहीनता, लापरवाही र भ्रष्टाचार जन्य क्रियाकलापहरूलाई शून्य सहनशीलतामा लैजानुपर्ने बताउनुभयो। उहाँले प्रहरी प्रशासनले सबैले देख्ने गरी सुधारको आवश्यकता रहेको बताउनुभयो। सचिव सिंहले प्रहरी प्रशासनमा अझै पनि पूर्ण रूपमा सुधार नदेखिएको बताउनुभयो। उहाँले प्रहरी प्रशासनको आन्तरिक सुदृढीकरण गरी समाजका बेइज्जती र अन्य गलत क्रियाकलाप नियन्त्रण गर्नुपर्ने बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले कृषि क्षेत्रको अधिकारलाई हेरेर संहिताका आधारमा नेपाल पशुधन गुरु योजना बनाउन आवश्यक रहेको बताउनुभयो। आइतबार कृषि मन्त्रालयले सुरु गरेको 2 दिने नेपाल पशुधन गुरु योजना छलफल कार्यक्रममा बोल्दै गुरु योजना बनाउँदा कृषि क्षेत्रको अधिकारलाई हेरेर संहिता अनुसार पशुधन गुरु योजना बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले मुलुक संहिता कार्यान्वयनको चरणमा गएको अवस्थामा कृषि र पशुपालनतर्फका विकास र प्रवर्धनात्मक गतिविधिहरूका धेरै जिम्मेवारी प्रदेश स्थानीय तहको मातहतमा गएको बताउनु भयो। सचिव डाक्टर शर्माले सङ्घको जिम्मेवारी भनेको राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय र अन्तर्प्रदेश समन्वय गर्ने भएको बताउनु भएको छ। उहाँले त्यसमा कानुनी रूपमा भए नभएको हेर्ने अधिकार सङ्घलाई रहेको पनि बताउनु भएको छ। नेपाल पशुधन गुरु योजना बनाउँदा अन्य मुलुकको नक्कल गर्ने भन्दा पनि वास्तविकतामा आधारित भएर बन्नुपर्ने उहाँले बताउनु भयो। इन्जिनियरिङ काउन्सिलले पहिलो पटक इन्जिनियर व्यवसाय दर्ता हुनुका लागि लाइसेन्स परीक्षा लिन सुरु गरेको छ। आइतबार पुल्चोक इन्जिनियरिङ क्याम्पसमा इन्जिनियरिङ काउन्सिलले इन्जिनियर उत्तीर्ण भएका इन्जिनियरहरूले इन्जिनियर व्यवसाय गर्नका लागि लाइसेन्स लिन पहिलो पटक परीक्षा लिन सुरु गरेको हो। काउन्सिलले लिएको पहिलो परीक्षामा इन्जिनियरिङ उत्तीर्ण गरेर बसेका 2600 जना इन्जिनियर सहभागी रहेका थिए। नेपाल इन्जिनियरिङ काउन्सिलका रेजिस्ट्रार तथा सदस्य सचिव शिवमङ्गल गिरीले इन्जिनियर उत्तीर्ण भएका इन्जिनियरले इन्जिनियर व्यवसाय गर्नका लागि काउन्सिलमा दर्ता हुनुपर्ने भएकाले लाइसेन्सका लागि परीक्षा सुरु गरेको बताउनुभयो। उहाँले पहिलो पटक इन्जिनियरिङका 20 विधाको परीक्षा भइरहेको बताउनु भएको छ। उहाँले इन्जिनियरको रूपमा काम गर्नका लागि इन्जिनियरिङ काउन्सिलले लिएको परीक्षामा उत्तीर्ण हुनुपर्ने बताउनुभयो। सदस्य सचिव गिरीले परीक्षामा उत्तीर्ण नहुनेले काउन्सिलको प्रमाणपत्र नपाउने भएकाले नेपालभर इन्जिनियरका रूपमा काम गर्न नपाउने बताउनु भएको छ। उहाँले विगतमा जसले इन्जिनियरको प्रमाणपत्र पाउनेहरूले पुनः काउन्सिलले लिने परीक्षा दिनु नपर्ने बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले भने परीक्षाको निरीक्षण गर्नु भएको छ। परीक्षाको निरीक्षण पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काउन्सिलले लिन लागेको परीक्षा राम्रो भएको भन्दै आफू प्रभावित भएको बताउनुभयो। उहाँले इन्जिनियर बन्नका लागि निष्पक्षता, गुणस्तरीयताको ग्यारेन्टी गर्ने विधि प्रयोग भएको भन्दै इन्जिनियर भएर व्यवसाय गर्न परीक्षामा कसैको भनसुन नलाग्नेमा ढुक्क रहेको पनि बताउनुभयो। रामचन्द्र पौडेल राष्ट्रपति चयन भएपछि खाली रहेको तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसले केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेदवार बनाउने भएको छ। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा तनहुँ 1 मा भट्टराईलाई उम्मेदवार बनाउन सहमति जुटेको पार्टी सभापति शेरबहादुर देउवा निकट एक नेताले जानकारी दिनुभयो। नेपाली कांग्रेसभित्र भट्टराईलाई अवसर नपाउने त्यागी नेताका रूपमा परिचित रहनु भएको छ। नेपाल विद्यार्थी सङ्घको अध्यक्ष र नेपाल तरुण दलको उपाध्यक्ष समेत भइसक्नु भएका भट्टराईले अहिलेसम्म चुनाव लड्ने अवसर पाउनु भएको थिएन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भट्टराईलाई अघि नै निर्वाचनको तयारीमा जुट्न निर्देशन दिइसक्नु भएको छ। 2048 सालदेखि लगातार पार्टीको महाधिवेशन प्रतिनिधि हुँदै आउनु भएका उहाँ लगातार 3 पटक नेपाली कांग्रेसको केन्द्रीय सदस्य समेत निर्वाचित हुनु भएको छ। रामचन्द्र पौडेलले गत चुनाव अघि आफू राष्ट्रपति भएमा भट्टराईलाई उम्मेदवार बनाउने आश्वासन पनि दिनुभएको थियो। परराष्ट्र मन्त्रालयले मातहतमा रहेको राजधानीको अधिकार गृह मन्त्रालयले आफू मातहत ल्याउन खोजेको छ। गृह मन्त्रालयका अधिकारीहरूले यो विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराइसकेका छन्। हालै गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र लेखेर राजधानी वितरणको अधिकार गृह मन्त्रालय मातहत राख्ने व्यवस्था गर्न सुझाव दिएको छ। नेपाली राजधानी सम्बन्धी सम्पूर्ण कार्य गृह मन्त्रालयको क्षेत्राधिकारभित्र ल्याई विदेशी निकायहरूमा रहने राजधानी सम्बन्धी कार्यहरूका लागि गृह मन्त्रालयले राजधानी सहचारी खटाउने व्यवस्था गर्ने गृह मन्त्रालयले 6 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको सुझाव कार्यान्वयन सम्बन्धी पत्रमा उल्लेख गरिएको छ। नेपाल विद्युत प्राधिकरणले तामाकोसी काठमाडौँ 220/400 केभी प्रसारण लाइन आयोजना अन्तर्गत नयाँ खिम्ती 12 खण्ड निर्माण सम्पन्न गर्न ताकेता गरेको छ। चिलिमी जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्यभोटेकोसी जलविद्युत आयोजनाको विद्युत प्रसारण लाइन अभावमा जोड्न नसकी खेर जाने अवस्था आउन नदिन प्राधिकरणले नयाँ खिम्ती 12 खण्ड निर्माणलाई उच्च प्राथमिकतामा राखेको बताइएको छ। नयाँ खिम्तीमा 400 केभी सब स्टेसन निर्माण र सब स्टेसनको क्षमता वृद्धिका लागि 220, 132, 33 केभी 200 MVA क्षमताको थप पावर ट्रान्सफर्मर जडान कार्य जारी रहेको छ। रामेछापका मन्थली नगरपालिका 1-3 साँखे फुलासीमा रहेको नयाँ खिम्ती सब स्टेसनदेखि सिन्धुपाल्चोकको 12 सब स्टेसनसम्मको प्रसारण लाइनको लम्बाइ 43 किलोमिटर रहेको उल्लेख गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आइतबार 3 ATC लाई कारबाही गरेको छ। एकै समयमा एकै उचाइमा उडानको अनुमति
लिएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका 3 जना एटिसीहरूलाई कारबाही गरिएको क्यानले जनाएको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले गत शुक्रबार 9 बजे नेपाल एयरलाइन्सको जहाज 15,000 फिटमा र एयर इन्डियाको जहाज त्योभन्दा तल उडान गर्न अनुमति दिएकाले कारबाही गरिएको उहाँले बताउनु भएको छ। उहाँले सो विषयमा छानबिन गर्ने एउटा कमिटी गठन गरिएको र सो कमिटीको अध्ययन प्रतिवेदन नआएसम्मका लागि एक्टिभ पोजिसनबाट एटिसीलाई हटाइएको बताइएको छ। प्राधिकरणले उनीहरूको नाम भने खुलाउन नमिल्ने बताएको छ। दुई जहाज एकै ठाउँमा होल्ड गर्दा कम्तीमा 1000 मिटर उचाइको दूरी हुनुपर्ने प्रावधान छ, तर सोभन्दा कम दूरीमा दुई जहाज होल्ड भएको प्राधिकरणले जनाएको छ। दोहोरो अङ्कको गिरावट आएको शेयर बजारमा साताको पहिलो कारोबारको दिन आइतबार कारोबार रकम समेत खुम्चिएको छ। आइतबार बजार 26.87 अङ्कले घटेर 1888.27 बिन्दुमा झरेको छ। यो 1.40% को गिरावट हो। आइतबार 259 धितोपत्रको 32,168 वटा कारोबारबाट 37,54,334 किता शेयर किनबेच पाएको छ। यस दिन कारोबार रकम 1,93,93,71,531 रुपैयाँ भएको छ। गत बिहीबार भने 1,41,32 लाखको कारोबार भएको थियो। आइतबार सबै उपसूचकको मूल्यमा गिरावट आएको छ। म्युचुअल फन्ड र लघुवित्तका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। घट्दो बजारमा पनि आइतबार मायाखोला हाइड्रो र एसियन हाइड्रोको मूल्य भने सकारात्मक सर्किट लेभलमा बढेको छ। कालिन्चोक दर्शन प्रणालीको समेत मूल्य धेरैले बढेको छ। जीवन विकास लघुवित्त, जाल्पा सामुदायिक लघुवित्त, युनिक नेपाल लघुवित्त र महिला लघुवित्तको शेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेको छ। आइतबार हिमालयन डिस्टिलरी, एनआइसी एसिया, नेस्टो नोबेल बैंक, शिवम सिमेन्ट सहितका धितोपत्रको कारोबार धेरै भएको उल्लेख छ। नव प्रवर्धन अर्थात् स्टार्टअपले अब 3% ब्याज दरमै बिना धितो 25 लाख रुपैयाँसम्म ऋण पाउने भएका छन्। यसका लागि सरकारले यही साताभित्र प्रस्ताव माग गर्ने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि 2079 स्वीकृत गरेर कार्यान्वयनमा ल्याएको हो। यो सँगै नेपालमा पहिलो पटक स्टार्टअपले सहुलियतपूर्ण ब्याजमा बिना धितो कर्जा पाउनेछ। यसको कार्यान्वयनका जिम्मा उद्योग विभागले पाएको छ। स्टार्टअप कार्यान्वयन समितिको बैठक बसेर ऋण चाहिने स्टार्टअपको प्रस्ताव माग गरिने विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिनुभयो। स्टार्टअप उद्यम कार्यान्वयन सम्बन्धी समितिको संयोजक उद्योग विभागकै महानिर्देशक रहनु भएको छ। उद्योग मन्त्रालयले सरकारले विनियोजन गरेको रकम नेपाल राष्ट्र बैंकमा स्टार्टअपको छुट्टै खातामा राख्ने गरी कार्यविधि बनेको छ। यस्तो ऋण सरकारी स्वामित्वका 3 वाणिज्य बैंकबाट प्रवाह हुनेछ। परियोजना नै धितो मानेर दिइने ऋणको ब्याज दर 3% हुनेछ। व्यवसाय सञ्चालन भएको 7 वर्षभन्दा कम समयका व्यवसायले मात्र यस्तो ऋण पाउने बताइएको छ। यस्तो ऋण पाउने व्यक्तिहरूको मापदण्ड कस्तो रहेको छ? चुक्ता पुँजी 50 लाख भन्दा बढी नभएको, उद्योगको कुल आय वार्षिक 50 लाख भन्दा बढी नभएको, स्थिर पुँजी घर जग्गाको मूल्य बाहेक 2 करोड भन्दा बढी नभएको, उद्यममा पूर्णकालीन कामदारको संख्या 10 जना भन्दा बढी नभएको, वार्षिक रूपमा गर्ने कुल खर्चको 5% अंश उत्पादन, विकास बजार अनुसन्धान र विकास खर्च गर्ने गरेको लगायतका मापदण्ड पुगेको उद्यमले ऋण पाउनेछ। कृषि तथा पशुपक्षी र वनमा आधारित उद्यम, पर्यटन, मनोरञ्जन, विज्ञान प्रविधि, शिक्षा, मानव स्वास्थ्यसँग सम्बन्धित उद्यमले यस्तो ऋण पाउनेछ। अटोमोबाइलसँग सम्बन्धित परम्परागत प्रविधि, खानी तथा खनिज अनुसन्धान, खाद्य उत्पादन, फोहोर मैला व्यवस्थापन लगायतका उद्यमले पनि कर्जा पाउनेछन्। मापदण्ड पुगेका र तोकिएका उद्यमले सरकारले राष्ट्रिय स्तरको पत्रिकामा प्रस्ताव माग गर्दै सूचना जारी गरेपछि त्यसमा स्टार्टअपले प्रस्ताव हाल्न सक्नेछ। आवेदन परेका मध्येबाट छनौट गर्न स्टार्टअप कार्यान्वयन समितिले उपसमिति गठन गर्नेछ। उपसमितिले छनौट गरेका उद्यमी ऋणका लागि योग्य हुनेछन्। उनीहरूले सरकारी वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंकबाट 2 किस्तामा ऋण पाउनेछन्। पहिलो किस्तामा 50% को हुनेछ। पहिलो किस्ता भुक्तानी भएको 6 महिनाभित्र दोस्रो किस्ता माग गर्न सकिनेछ। यस्तो कर्जाको अवधि 7 वर्षको हुनेछ। कर्जा लिएको तेस्रो वर्षबाट सावा तथा ब्याज फिर्ता गर्दै जानुपर्नेछ। सावा रकम स्टार्टअप कोषमा जम्मा भए पनि ब्याज रकम भने सम्बन्धित बैंकले नै राख्न सक्नेछ। बैंकहरूले कर्जा प्रवाह गर्दा कुल कर्जाको 0.1% प्रशासनिक शुल्क बापत लिन सक्ने व्यवस्था कार्यविधिले गरेको जनाइएको छ। हप्ताको पहिलो दिन सुनको भाउ आइतबार तोलामा 600 रुपैयाँले घटेको छ। सुन आइतबार तोलामा 1,09,200 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घ संघले जनाएको छ। शुक्रबार सुनको भाउ तोलामा 800 रुपैयाँले बढेर 1,09,800 रुपैयाँ रहेको थियो। सुनको भाउ घटे पनि आज चाँदीको भाउ भने बढेको छ। तोलामा 10 रुपैयाँले बढेर चाँदी 1,370 रुपैयाँमा कारोबार भएको जनाइएको छ। मध्य अमेरिकी मुलुक होन्डुरसले ताइवानसँगको कूटनीतिक सम्बन्ध तोडेको छ। होन्डुरसको विदेश मन्त्रालयले ट्विट गर्दै ताइवानसँगको कूटनीतिक सम्बन्ध तोडिएको जानकारी गराएको छ। होन्डुरस र ताइवान सन् 1985 मा कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। होन्डुरसले एक चीन नीति प्रति प्रतिबद्ध रहेको भन्दै ताइवान चीनको अभिन्न हिस्सा भएको बताएको छ। होन्डुरसको यो निर्णयपछि ताइवानसँग कूटनीतिक सम्बन्ध कायम रहेका देशहरूको संख्या अब 13 वटा मात्र रहेको बीबीसीले जनाएको छ। ती देशहरूले ताइवानलाई अलग देशको रूपमा मान्यता दिँदै आएका छन्। चीनले भने ताइवानलाई आफूसँग
राष्ट्रसँग अलग भएको एक प्रान्त मान्दै आएको छ। तर ताइवानले आफूलाई एक स्वतन्त्र देश ठान्छ। होन्डुरसले कूटनीतिक सम्बन्ध तोडेको घोषणा गरिसकै ताइवानले खेद व्यक्त गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले छिमेकी बेलारुसमा रणनीतिक महत्त्वका आणविक हतियार भण्डारण गर्ने घोषणा गर्नुभएको छ। उहाँले युक्रेन युद्धका कारण पश्चिमा देशहरूसँग तनाव बढिरहेका बेला बेलारुसमा आणविक भण्डारण गर्ने घोषणा गर्नुभएको हो। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले लामो समयदेखि आफ्नो देशमा आणविक हतियार तैनाथीका लागि आग्रह गर्दै आएको पुटिनको दाबी छ। राष्ट्रपति पुटिनले आगामी जुलाई 1 भित्र बेलारुसमा आणविक हतियार भण्डारण स्थलको निर्माण पूरा भइसक्ने बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय आणविक अप्रसार सन्धिको बर्खिलाप नहुने गरी हतियार राखिने दाबी गर्नुभयो। अमेरिकाले पनि आफ्नो गठबन्धनका देशहरूमा आणविक हतियार भण्डारण गरेको तर्क पनि उहाँले गर्नुभएको छ। तर बेलारुसमा राखिने आणविक हतियारको नियन्त्रण भने रुसकै हातमा हुने पनि राष्ट्रपति पुटिनले बताउनु भएको छ। रुसले यस अघि नै 10 वटा आणविक हतियार बोक्ने विमान बेलारुसमा तैनात गरिसकेको छ। अन्नपूर्ण आधार शिविरदेखि घान्द्रुकसम्म 142.195 किलोमिटरको अन्नपूर्ण म्याराथन आउँदो जेठ महिनामा हुने भएको छ। अन्नपूर्ण प्रथम हिमाल आरोहण दिवसको सन्दर्भमा सेन्चुरी पर्यटन समितिले अन्नपूर्ण म्याराथनलाई निरन्तरता दिन लागेको हो। कोभिड-19 का कारण 2 वटा संस्करण स्थगित भए पनि समितिले यसपटक अन्नपूर्ण म्याराथनलाई निरन्तरता दिन लागेको घान्द्रुकमा आयोजित छलफल कार्यक्रमलाई सम्बोधन गर्दै समितिका अध्यक्ष ललित गुरुङले जानकारी दिनुभयो। घान्द्रुक पर्यटन व्यवस्थापन समितिको संयोजनमा आयोजित छलफलमा स्थानीय पर्यटन व्यवसायले म्याराथनलाई सफल पार्न एकजुट भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अन्नपूर्ण आधार शिविरको पर्यटन पूर्वाधार निर्माण गरी पर्यटन प्रवर्धन गर्न विगतमा निरन्तर पर्यटन महोत्सव र अन्नपूर्ण म्याराथन हुँदै आएको थियो। प्रतिकूल परिस्थितिका कारण गएको वर्ष कार्यक्रम स्थगित भए पनि यसपटक पूर्व निर्धारित समय अनुसार नै कार्यक्रमलाई निरन्तरता दिएको सचिव विकास गुरुङले जानकारी दिनुभयो। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोला र हाम्रो पलपलको न्यूजहरू सबैभन्दा चाँडै तपाईले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटप लगायतका डिभाइसहरूमा हेर्न पाउनुहुनेछ। हामीले प्रस्तुत गर्दै आइरहेका यी समाचारहरूप्रति तपाईको कुराहरू के छ, आफुलाई लागेका कुराहरू तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। नेपाली समयअनुसार बिहान 5 बजे र साँझ 6 बजे हामीले समाचार पार्टी न्यूज बुलेटिन लिएर आइरहेका छौं। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।